नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रतिनिधि सभाको बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित। काङ्ग्रेस र जसपाद्वारा विरोध, प्रचण्ड माधवद्वारा बैठक बहिष्कार। सर्वोच्च अदालतले ऋषि कटेलले दर्ता गराएको नेकपालाई नै सदर। सत्तारूढ दल नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर। धरान 17 पटनालीको ज्वालामुखी माध्यमिक विद्यालयमा रातको समयमा आगलागी गराएको हुन सक्ने आशंका। सर्वोच्च अदालतको नेकपाको एकीकरण खारेजीको निर्णयसँगै अब संसदमा 4 दल मात्रै अस्तित्वमा। पूर्व एमाले र पूर्व माओवादी केन्द्र, काङ्ग्रेस र जनता समाजवादी पार्टी मात्रै अस्तित्वमा। कोरोना भाइरसका कारण धनकुटाकी 1 महिलाको मृत्यु। बीपी प्रतिष्ठानको कोविड अस्पतालमा उपचाररत अवस्थामा मृत्यु। मोरङको विराटनगरबाट धरानका 2 युवा सहित 3 पक्राउ पर्नेमा धरान 11 दीपक राई र राज राई, साथै सुनसरी बर्जुका 4 नन्द राय। प्रजिन राईको ह्याट्रिकको मद्दतले धरान 8 गोदुली रनिङ फुटबल क्लबको क्वार्टर फाइनलमा प्रवेश। धरान 3 6-0 गोलले हरायो। र धरान 11 चालू आर्थिक वर्षको महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको व्यक्तित्व विकास एवं सचेतता कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। आइतबार बोलाइएको बैठक नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेपछि संसद सचिवालयले सूचना टास गरेर बैठकको नयाँ मिति फागुन 26 गते दिउँसो 1 बजेका लागि तोकिएको हो। आइतबारको संसद बैठक नेकपाको प्रचण्ड माधव समूहले बहिष्कार गरेको थियो भने काङ्ग्रेस र जसपाले नाराबाजी गर्दै अवरुद्ध गरेको हो। संसद सचिवालयले आइतबारको बैठकको कार्यसूचीमा संसद नभएका बेला सरकारले ल्याएका अध्यादेश पेश गर्ने विषय र वर्तमान र पूर्व सांसदहरूको निधनमा शोक प्रस्ताव गर्ने विषय उल्लेख गरेको थियो। प्रचण्ड माधव समूहका सांसद भीम रावलले शोक प्रस्ताव पारित हुने दिन अन्य विषय कार्यसूचीमा राख्न नहुने बताएका थिए। तर सभामुख अग्निप्रसाद सापकोटाले अध्यादेशहरू संसद बैठक बसेकै दिन पेश गर्नुपर्ने कानूनी प्रावधान रहेको भनी बचाउ गर्नुभयो। त्यसपछि प्रचण्ड माधव समूहका सांसदले प्रतिनिधि सभा बैठक स्थल छाड्नु भएको थियो। सभामुख सापकोटाले काङ्ग्रेसका विरोधका बावजुद कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई संवैधानिक अत्यादेश सम्बन्धी विधेयक पेश गर्न अनुमति दिएपछि काङ्ग्रेस र जनता समाजवादी पार्टीका सांसदले रोस्टममा नाराबाजी गर्नुभएको थियो। नाराबाजीका बीच सभामुख सापकोटाले बैठक 10 मिनटका लागि स्थगित गर्नुभयो। त्यसपछि सूचना टास गरेर फागुन 26 गतेसम्मका लागि बैठक स्थगित गर्नुभयो। सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर गरिदिएको छ। सर्वोच्च अदालतको यो निर्णयसँगै हाल 2 खेमामा विभाजित नेकपामाथिको दावी विवाद थप जटिल बनेको छ। बदरको निर्णयसँगै अब नेकपा एमाले र माओवादी केन्द्र अलग अलग रूपमा रहेको बुझ्न सकिन्छ। सर्वोच्च अदालतको यो फैसलासँगै निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नाम परिवर्तनका लागि बोलाउने भएको छ। त्यसका लागि 2 अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल अनि महासचिवमा विष्णु पौडेल भएको पार्टी नै आधिकारिक निर्णय गरेर आयोगमा जानुपर्नेछ। आइतबारको फैसलाले एकीकरण भएको भनिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका छन्। कानुनी आधार कारण समेतबाट नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिलो दर्ता भइसकेको अवस्थामा सोही पार्टीसँग नाम मिल्ने गरी नयाँ पार्टी दर्ता गरेको निर्वाचन आयोगको 23 जेठ 2075 निर्णय र त्यसलाई सदर गर्ने गरी 9 पुस 2075 निर्णय फैसला राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 6(1)ङ र नियमावली 2074 नियम 9 भएको कानुनी व्यवस्था विपरीत देखिएको सर्वोच्चले ठहर गरेको छ। धरान 17 पटनालीको ज्वालामुखी माध्यमिक विद्यालयमा रातको समयमा आगलागी
भएको छ। आगलागीको कारण खुल्न नसके पनि अन्य कसैले लगाइदिएको हुन सक्ने आशंका गरिएको छ। विद्यालयका प्रधानाध्यापक भरत बहादुर खत्रीले आगलागीबाट कार्यालय कक्षामा रहेका फर्निचर तथा कागजपत्रहरू जलेर नष्ट भएको बताउनुभयो। रातको करिब 2 बजेतिर आगलागी भएको जनाइएको छ। आगलागीका कारण कोठाको झ्यालका रहेका सिसाहरू फुट्न थालेपछि स्थानीयले थाहा पाएका थिए। धरान उपमहानगरपालिकाको वारुन यन्त्रको सहयोगले आगलागी नियन्त्रणमा लिएको हो। प्रधानाध्यापक खत्रीका अनुसार आगलागीका कारण 2 थान ल्यापटप, 3 थान प्रिन्टर, करिब 82,000 नगद तथा विद्यालयको छापसहित स्थापना कालदेखिका सम्पूर्ण अभिलेख जलेर नष्ट भएको छ। सर्वोच्च अदालतको नेकपाको एकीकरण खारेजीको निर्णयसँग संसदमा 4 दल अस्तित्वमा आएका छन्। सर्वोच्च अदालतले नेकपाको नाम सम्बन्धी मुद्दामा नेकपाको एकीकरण खारेज गर्दै पूर्व एमाले र पूर्व माओवादी केन्द्र बिउताइदिएको हो। यो सँगै संसदमा अब 4 दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी अस्तित्वमा रहने भएका छन्। प्रतिनिधि सभामा पूर्व एमालेको 121 सिट रहेको थियो। प्रत्यक्षतर्फ उसले 80 सिट जितेको थियो भने समानुपातिकतर्फ 41 सिट जितेको थियो। पूर्व एमाले सांसद सानु शिवाको निधन भएकाले पूर्व एमालेको अहिले संसदमा 120 सिट छ। नेपाली काङ्ग्रेसले 63 सिट जितेको थियो। उसले प्रत्यक्षमा 23 र समानुपातिकमा 40 सिट जितेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रले निर्वाचनमा 53 सिट जितेको थियो। उसको प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सिट रहेको छ। जनता समाजवादी पार्टीको एकीकरणपछि अहिले 34 सांसद छन्। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसका कारण धनकुटाकी एक महिलाको मृत्यु भएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थरान स्थित कोविड अस्पतालमा उपचार धनकुटा सातकी 40 वर्षीय महिलाको मृत्यु भएको हो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार हिजो बिहान निधन भएको हो। उनको फागुन 11 गते भर्ना गरिएको थियो भने मधुमेहको रोगी रहेकी थिइन्। मृतकको शव नियमअनुसार व्यवस्थापन गरिएको छ। मोरङको विराटनगरबाट धरानका 2 युवा सहित 3 पक्राउ परेका छन्। गाजासहित उनीहरू विराटनगर 5 पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार धरान 11 दीपक राई र राज राई पक्राउ परेका छन् भने सुनसरी बर्जु गाउँपालिका 1 चौथा नन्द राय पनि 1-7 पक्राउ परेका हुन्। को 1H6748 नम्बरको टेम्पोमा सवार रहेका उनीहरूलाई शनिबार दिउँसोतिर चेकजाँच गर्दा पक्राउ गरिएको हो। टेम्पोको सिटमुनि लुकाइराखेको अवस्थामा 2 गाजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रजिन राईको ह्याट्रिकको मद्दतले धरान 8 गोदुली रनिङ फुटबल कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा जारी प्रतियोगितामा 4 विजेता धरान 8 धरान 3 6-0 गोलले हराएको हो, जसमा प्रजिन राईले ह्याट्रिक पूरा गरे। त्यस्तै लक्ष्मी लिम्बू, सबिन मगर र सूरज राईले 1-1 गोल गरेका थिए। खेलमा ह्याट्रिक पूरा गरेको प्रजिन खेलको म्यान अफ दि म्याच घोषित हुँदै नगद 1500 रुपियाँसहित ट्रफी पाए। आजको खेल धरान 13 र धरान 4 बीच हुने आयोजक गोदुली फुटबल क्लबले जनाएको छ। धरान 11 चालु आर्थिक वर्षको महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको व्यक्तित्व विकास एवं सचेतता कार्यक्रम सम्पन्न गरेको छ। 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर कार्यक्रम गरिएको हो। महिला सदस्य संगीता लोहनी र कल्पना थापा मगरले महिलाहरूको व्यक्तिगत विकास साथै कानुनी रूपमा सफल हुन जरुरी छ भन्दै कार्यक्रम गरिएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि धरान 11 वार्ड अध्यक्ष बाबुलाल लामाले महिलाहरू सबै क्षेत्रमा अघि बढ्नुपर्ने बताउनुभयो। धरान 11 विभिन्न बस्तीहरूबाट सहभागी बनेका महिलाहरूलाई अनिता परियालले तालिम दिनुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रतिनिधि सभाको बैठक फागुन 26 गते दिउँसो 1 बजीसम्मका लागि स्थगित। काङ्ग्रेस र जसपाद्वारा विरोध, प्रचण्ड माधवद्वारा बैठक बहिष्कार। सर्वोच्च अदालतले ऋषि कटेलले दर्ता गराएको नेकपालाई नै सदर
सत्तारूढ़ दल नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर धरान सत्र पटनालीको ज्वालामुखी माध्यमिक विद्यालयमा रातको समयमा आगलागी गराएको हुन सक्ने आशंका सर्वोच्च अदालतको नेकपाको एकीकरण खारेजीको निर्णयसँगै अब संसदमा चारवटा दल मात्रै अस्तित्वमा पूर्व एमाले र पूर्व माओवादी केन्द्र कांग्रेस र जनता समाजवादी पार्टी मात्रै अस्तित्वमा कोरोना भाइरसका कारण धनकुटाकी एक महिलाको मृत्यु बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत अवस्थामा मृत्यु मोरङको विराटनगरबाट धरानका दुई युवासहित तीनजना पक्राउ पक्राउ पर्नेमा धरान एघारका दीपक राई र राज राई साथै सुनसरी बर्जुका चौथा नन्द राय प्रजिन राईको ह्याट्रिकको मद्दतले धरान आठले गोदुली रनिङ फुटबल क्लबको क्वार्टर फाइनलमा प्रवेश धरान तीनलाई 6-0 गोलले हरायो र धरान एघारले चालू आर्थिक वर्षको महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको व्यक्तित्व विकास एवं सचेतता कार्यक्रम सम्पन्न हवस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार